हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी कार्यक्रम लिएर एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा उपस्थित भएका छौँ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ, जुन कार्यक्रम हरेक दिन लिएर हामी उपस्थित हुने गर्छौँ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न चेतनामूलक सामग्रीहरू अनि जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। त्यसका लागि हामीले विभिन्न सेगमेन्टहरू निर्माण गरेका छौँ। हामीले समृद्धिका कुरा गरिरहेका छौँ, विकासका, उन्नतिका, प्रगतिका कुरा गरिरहेका छौँ। ती सबैका लागि सबैभन्दा आधारभूत कुरा भनेको, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्वास्थ्य नै हो। जब स्वास्थ्य राम्रो हुन्छ तब मात्र मान्छेले उन्नति गर्न सक्छ। स्वास्थ्य नै राम्रो भएन भने अरू कुनै पनि कुराहरूको कुनै अर्थ रहँदैन। त्यसैले गर्दा स्वास्थ्य अत्यन्तै संवेदनशील हो भनेरै नेपालको संविधानमा पनि मौलिक हकको रूपमा यसको व्यवस्था गरिएको छ। यसको अर्थ हुन्छ कि हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनै पर्छ। त्यो पाइरहेका छन् कि छैनन्, हामी यदाकदा कार्यक्रममा यो प्रश्न पनि खोज्ने गर्छौँ, सोध्ने गर्छौँ अनि यसको उत्तर पनि पत्ता लगाउने प्रयास गर्छौँ। हजुर, यसरी समग्रमा नीति निर्माण तहकादेखि लिएर जानकारीसम्मका सामग्री यो कार्यक्रम रहनेछन्। तर धेरै जसो भने तपाईँ हाम्रै जीवनमा आइपर्ने, दैनिक रूपमा आइपर्ने विभिन्न समस्याका समाधान खोज्ने उपायहरू हामी यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही सामग्री छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, आज मार्च 20 तारिक। मार्च 20 तारिकलाई अन्तर्राष्ट्रिय स्तरमै मुख स्वास्थ्य दिवसको रूपमा मनाउने गरिन्छ। मुखको स्वास्थ्य भनेको शरीरका सबै अङ्गसँग जोडिएको हुन्छ, किनभने हामीले जे खानेकुरा खान्छौँ त्यो मुखबाटै खाने गर्छौँ। त्यसकारणले गर्दा मुखसँग जोडिएका अङ्गहरू मात्र नभएर शरीरका सम्पूर्ण अङ्गसँग यसको अत्यन्तै निकट सम्बन्ध हुन्छ। आजको दिनमा मुखसँग सम्बन्धित र प्रत्यक्ष अप्रत्यक्ष यसमा असर पुर्याउने विभिन्न विषयहरूमा चेतना जगाउने काम संसारभरि गरिन्छ, जुन नेपालमा पनि भर्खर सुरुवात भएको छ। सामान्यतया हामी हेर्दाखेरि मुख भन्दाखेरि जिब्रो, दाँत लगायतका मुखभित्र हुने अङ्गको मात्रै कुरा बुझ्छौँ, सोच्छौँ। तर होइन, ती लगायत शरीरका अन्य अङ्गसँगको सम्बन्ध पनि निकट छ मुखको अनि मुखका अङ्गहरूको। आज हामी यो विषयमा केही सामग्री प्रस्तुत गर्नेछौँ। अर्थात् आजको रिपोर्ट हामी मुख स्वास्थ्य, यसको महत्त्वको विषयमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समयमा हामी धेरै व्यस्त हुन थाल्यौँ। हाम्रो खानपान पनि निकै सोखिन तरिकाको हुन थाल्यो। हामी शारीरिक अभ्यासहरू कम गर्न थाल्यौँ। त्यसैले पनि हामीले मुटु रोग धेरै बढाइरहेका छौँ। आज हामी मुटु रोग सम्बन्धी पनि चर्चा गर्नेछौँ। मुटु रोग बढ्नुका कारणहरू के हुन्, हामी त्यसबाट कसरी बच्न सक्छौँ, मुटु रोग लागिसकेका व्यक्तिहरूले कसरी बच्ने, यी विविध विषयमा हामी आज स्वास्थ्य संवाद गर्नेछौँ। मुटु रोग विशेषज्ञ हामीसँग हुनुहुन्छ, उहाँसँग हामीले गरेको संवाद एकैछिनमा प्रस्तुत गर्नेछौँ। अनि सधैँझै हामीसँग रहेका छोटा छोटा सामाजिक सन्देशहरू पनि आज प्रस्तुत गर्नेछौँ, जसले कार्यक्रममा निकै धेरै प्रभाव पार्नेछन् भन्ने हामीलाई विश्वास छ। अनि दर्शकवृन्द, एउटा जीवनशैली पनि आज प्रस्तुत गर्छौँ। अर्थात्
हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर एकजना विज्ञले बताउनु भएको कुरा आज हामी प्रस्तुत गर्छौँ ताकि हामी निरोगी बन्न सकौँ, हाम्रो स्वास्थ्य राम्रो हुन सकोस्। यसरी आज हामीसँग यो 1 घण्टाको अवधिमा विभिन्न खालका विभिन्न किसिमका जानकारीमूलक सामग्री रहेका छन्। सुरुमा भने मुखको स्वास्थ्यको विषयमा जुन आज दिवस पनि परेको छ, हामीले तयार पारेको एउटा विशेष रिपोर्ट हेरौँ। आज मार्च 20 अर्थात् चैत 6 गते अन्तर्राष्ट्रिय मुख स्वास्थ्य दिवस। मुखको स्वास्थ्य अनि सम्पूर्ण शरीरको स्वास्थ्य अत्यन्त निकट कुराहरू हुन्। आजको दिनले मुखको स्वास्थ्यसँग सम्बन्ध राख्ने अन्य संक्रमण र रोगहरूको जनचेतना फैलाउन प्रेरित गर्दछ। मुखको समस्या भन्नाले दाँत, गिजा, जिब्रो, गाला, चिउँडो लगायत मुख वरपरको सम्पूर्ण अङ्गको समस्या बुझ्नु पर्दछ। मुख स्वस्थ नहुने मानिस शारीरिक रूपमा पूर्ण स्वस्थ हुन सक्दैन। मुख तथा दाँत स्वास्थ्यको बारेमा भ्रम, चेतना अभाव र अन्धविश्वास व्यापक छ। यस्ता चुनौतीलाई चिर्दै आम नागरिकलाई मुख स्वास्थ्य सम्बन्धी चेतना फैलाउने, सकारात्मक परिवर्तन ल्याउने र स्वस्थ मुखको साथमा गुणस्तरीय जीवनयापन गर्न यो दिवसले प्रेरित गर्दछ। मुखको स्वास्थ्यलाई उसको व्यक्तित्वसँग जोडेर हेरिन्छ। नेपालीहरूमा मूलतः दाँतको समस्या, मुखका घाउ खटिराको समस्या देखिने गरेको छ। नेपालीहरूमा मूलतः दाँतको समस्या, मुखमा घाउ खटिराको समस्या देखिने गरेको छ। यति मात्र होइन, खैनी, सुर्ती सेवन गर्ने बानीका कारण मुख जिब्रोको क्यान्सर समेत हुने गरेको छ। नियमित दन्त परीक्षण, दाँतको राम्रो सुरक्षा र स्वस्थ खानेकुराहरू मुखको ख्याल राख्नका लागि जरुरी कुराहरू हुन्। अहिले देशका विभिन्न ठाउँमा मुख स्वास्थ्य तथा डेन्टल कलेजहरू सञ्चालनमा आइरहेका छन्। पछिल्लो समय दाँत परीक्षण गराउनु पर्छ भन्ने चेतनाको पनि विकास भइरहेको छ। मुटुको रोग, प्रेसर, सुगर लगायत 60% रोग मुखको स्याहार नगर्दा लाग्ने भन्दै विशेषज्ञहरूले दाँतको सरसफाइ गर्दा 75% दन्तरोग कम गर्न सकिने बताउँछन्। दाँतमा पुरा त्यो दन्तलेउ, दन्तपत्थर जम्मा भइसक्या, त्यो दन्तपत्थरले बिस्तारै बिस्तारै गिजाको लेभललाई तल तल सारिसक्ने, अनि बल्ल तल रगत आउन थाल्यो अथवा सास गनायो अथवा दाँत हल्लियो, तब मात्र डेन्टिस्ट कहाँ जाने। हाम्रो त्यो पद्धति छ नि त। अनि त्यो बेलामा डेन्टिस्टले अथवा हामी डेन्टल हाइजिनिस्टहरूले के भनिन्छ भने दाँत सफा गर्नुपर्छ। अनि दाँत सफा गरेपछि के गर्ने? हामीले अल्टिमेटली त्यहाँ भएको फोहोर त सबै निकाल्नुपर्छ, त्यो ब्रिङ ब्याक नर्मल हेल्थमा ल्याउनको लागि। अनि त्यो फोहोरहरू त्यो सबै निकाल्दाखेरि गिजा तल गइसकेको छ, हड्डी खिइसकेको छ भने दाँतको जराको भाग एक्सपोज हुन्छ। त्यो बेलामा दाँत सिरिङ सिरिङ गर्ने अथवा आजसम्म त्यो पत्थर जस्तो भएर जमेको फोहोरले चाहिँ दाँतलाई सपोर्ट गरे हुन्छ, त्यो पत्थर जति निकाल्दा दाँत हल्लिएको फिल हुन्छ। अनि धेरै बिरामीहरूले यो तपाईँले भन्नुभएको कमन कम्प्लेन हो। तर म चाहिँ के भन्ने गर्छु आफ्नो बिरामीहरूलाई, चिन्ता नगर्नुहोस्, नुहाएर मान्छे दुब्लाउँदैन, होइन? किनभने यो चाहिँ एउटा स्वाभाविक, किनभने यो उपचारको एउटा पद्धति नै हो। अनि त्यो गिजा जुन हड्डी खिइएको छ त्यो त रिभर्स ब्याक नहोला, तर गिजा सुन्निएको, गिजाले दाँतलाई छोडेको छ। जुन दिन हामीले त्यो इरिटेन्ट फ्याक्टर जुन छ नि त्योहरू निकाल्छौँ, फेरि गिजा आएर रिएट्याचमेन्ट भइसकेपछि तपाईँको दाँत हल्लिने कम हुन्छ। अब सिरिङ सिरिङ कसैको अलि लामो समयसम्म रहन्छ, कसैको 2-4 दिनमै हराएर जान्छ। अब त्यसका पनि उपचार पद्धतिहरू छन्। तर यो चाहिँ एकदमै के भन्ने, कमन क्वेसन पनि हो र मिसनोमर भन्छौँ कि हामीहरू चाहिँ, यो चाहिँ अलिकति ऊ पनि हो, मिसकन्सेप्सन नै हो। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु,
कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु, यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार चटाउन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, अब एकैछिन प्रसङ्ग मुटुको। हुन त शरीरका सबै अङ्गहरूको उत्तिकै महत्त्व हुन्छ। यिनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो स्वास्थ्यमा धेरै ठुलो भूमिका खेलिरहेका हुन्छन्। तर कुनै कुनै अङ्गहरू पनि यस्ता संवेदनशील हुन्छन् जसलाई विश्व स्वास्थ्य सङ्गठनले पनि निकै संवेदनशीलतापूर्वक हेर्ने गरेको छ र ती अङ्गहरूमा समस्या भयो भने निकै ठुलो क्षति हुन सक्ने भनेर बताएको छ। ती मध्ये एउटा हो मुटु। मुटु रोग लाग्यो भने निको हुन गाह्रो हुन्छ भन्छन् विज्ञहरू, तर सबै अवस्थामा होइन, कुनै कुनै अवस्थामा मात्रै। त्यसो भए मुटुको रोग लाग्नै कसरी नदिने? मुटुको रोग लागेको छ कि छैन कसरी पत्ता लगाउने? लागिसकेको छ भने हामीले कसरी सतर्क रहने? यो विषयमा अब हामी चर्चा गर्दैछौँ। हामीले पछिल्लो समयमा जुन जीवनशैली भोगिरहेका छौँ, हामीले जुन कुराहरू खाइरहेका छौँ, जसरी हामीले अभ्यासहरू गर्न बिर्सिरहेका छौँ या छोडिरहेका छौँ, त्यसले पनि मुटु रोगीहरू बढेको भन्ने तथ्याङ्क आइरहेको छ। यी विभिन्न विषयमा हामी एउटा संवाद गर्दैछौँ। हामीसँग मुटु रोग विशेषज्ञ हुनुहुन्छ। आउनुहोस् एकैछिन यो स्वास्थ्य संवाद हेरौँ। शारीरिक व्यायामको कमी, खानपानमा आएको परिवर्तन, अत्याधिक धूम्रपान, मद्यपान, तनावपूर्ण जीवन जस्ता कारणले गर्दा मुटु रोगीको सङ्ख्या बढेको छ।
मुटु रोगको उपचार खर्चिलो र जटिल छ, तर रोगबाट बच्ने उपायहरू सस्तो, सजिलो र सुलभ छन्। नियमित शारीरिक व्यायाम गर्ने, तौलाई नियन्त्रणमा राख्ने, 35 वर्षभन्दा माथिका नागरिकले सुगर र कोलेस्ट्रोलको मात्रा नियमित चेक जाँच गर्नुपर्छ। साथै चिन्ता र तनावलाई कम गर्ने प्रयास गर्न विशेषज्ञहरूले सुझाव दिएका छन्। 10 वर्ष अघिसम्म 50 वर्ष नागेपछि मात्र मुटु सम्बन्धी समस्या देखिने गरेकोमा अहिले युवा अवस्थामै मुटु सम्बन्धी समस्या देखिन थालेको विशेषज्ञहरूले बताएका छन्। विशेष गरी मुटुलाई स्वस्थ राख्न खानपानमा सुधार, व्यायाम, धुम्रपान, मद्यपान नगर्ने, कोलेस्ट्रोल र सुगरलाई कन्ट्रोलमा राख्न सकियो भने मुटु सम्बन्धी रोगबाट बच्न सकिन्छ। मुटुमा देखिने प्रमुख समस्या र समाधानबारे मुटु रोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्यसँग हामीले संवाद गरेका छौँ। डाक्टर साहब, जस्तो यहाँले 2-2 महिनामा मुटुको चेकअप गराउने एउटा स्वस्थ व्यक्तिले भनेर कुरा गरिराख्दा नि नेपालको हकमा प्राइभेटमा गएर मुटु चेकअप गराउँदाखेरि अनि सरकारीमा गएर मुटु चेकअप गराउँदाखेरि अब यो चाहिँ कतिको सहुलियत छ त सर्वसाधारणको लागि पनि? मुटुको चेकअप चाहिँ 2-2 महिनामा होइन, 25-30 वर्ष नआएको उमेरमा पहिलो एकचोटि चाहिँ गर्नै पर्यो। त्यहाँ खराबी छ भने चाहिँ 1 महिना 2 महिनामा पनि गर्नुपर्ने हुन्छ। यदि खराबी छैन भने वर्षको एकचोटि गर्नुपर्ने हुन्छ। अब मुटुको चेकअप भन्नासाथ चाहिँ सबभन्दा गाउँमा हो भने इसिजी मेसिनहरू नभएको ठाउँमा भए कमसेकम स्टेथोस्कोपले वर्षको एकचोटि डाक्टरलाई सुन्न दिन पर्यो होइन। मुटुको धड्कन खराब छ कि मुटुको भल्भहरूमा खराब छ कि त्यो चाहिँ थाहा हुन्छ। त्यसमा चाहिँ कुनै शुल्क लाग्दैन। र त्यसपछि एउटा इसिजी मात्रै गर्नु पर्यो भने 300 रुपियाँदेखि 500 रुपियाँ लाग्छ। अब सरकारी अस्पतालमा गयो भने 100 रुपियाँमा पनि हुन्छ भने अब मुटुको अर्को त्यही इसिजी भन्नाले रेस्ट इसिजी, सुतेर गर्ने इसिजी र त्यही इसिजी चाहिँ दिन मेसिनमा दौडेर गर्ने इसिजीलाई एक्सर्साइज इसिजी भन्छौँ, जसलाई ट्रेडमिल टेस्ट भन्छौँ। अर्को इसिजी चाहिँ त्यही इसिजी मेसिन यहाँ झुन्ड्याएर राख्यो, 24 घन्टासम्म मुटुको इसिजी लिइराख्छ त्यसले भने त्यसलाई चाहिँ हल्टर इसिजी भन्छौँ, 24 आवर इसिजी। त्यही इसिजी पनि 3 प्रकारको छ होइन। अब त्यसमा चाहिँ साधारण इसिजी 300-500 100 रुपियाँदेखि 500 रुपियाँसम्ममा हुन्छ भने अर्को हल्टर र ट्रेडमिल चाहिँ 2000-3000 जति पर्छ। सरकारीमा गयो भने 1000 रुपियाँ जतिमै हुन्छ भने मुटुको अर्को जाँच गर्ने भिडियो एक्सरे, मुटुमा पाल परेछ कि भल्भहरू बिग्रिरहेछ कि भनेर हेर्नलाई चाहिँ इकोकार्डियोग्राफीले नै हेर्नुपर्छ। अब त्यो चाहिँ अहिले नेपालको गाउँसम्म चाहिँ पुगेको छैन। हजुर, जस्तो मुटुमा पाल परेछ भनेर जुन भनिन्छ पनि कतिको हुन्छ, खास यो चाहिँ कस्तो खालको समस्या हो, किन हुन्छ यो, अनि उपचार कस्तो छ यसको विशेष गरी नेपालमा चाहिँ? 99% मुटुमा पाल भन्ने बित्तिकै यो चाहिँ जन्मजातै रोग हो। जन्मिँदै मुटुमा पाल परेर आएको हुन्छ। अब किन 99%? 1% चाहिँ जन्मेपछि पनि पाल पर्न सक्छ। त्यो चाहिँ हार्ट एट्याक पछि पनि मुटुमा पाल पर्न सक्छ, अरू कारणले पनि मुटुमा पाल पर्छ होइन। त्यो चाहिँ थोरै, तर जन्मजातै मुटुमा पाल परेपछि त्यो 5-10% मुटुमा पाल परेको त्यो आफै बन्द हुनसक्छ उमेर अनुसारले, तर अरू 90% 95% चाहिँ मुटुको पाल चाहिँ बन्दै अपरेसन गरेरै बन्द गर्नुपर्छ। भनेपछि त्यसको अपरेसन कस्तो छ नेपालको? त्यसको अपरेसन चाहिँ अब अहिले नेपालमा चाहिँ मात्रै होइन, संसारमा नै धेरै विकास भइसक्यो। हामी पहिला मुटुको पाल टाल्नलाई पुरा छाती खोलेरै मुटु रोकेर मुटु पनि खोलेर ओपन हार्ट सर्जरी भनेर मुटु नै खोलेर अनि पाललाई पुरा हामी बन्द गरेर फेरि मुटु बन्द गरेर मुटु चलाएर गर्थ्यौँ भने अब अहिले चाहिँ कतिपय पालहरू चाहिँ अपरेसन नगरिकन यहाँ तिग्राबाट तार छिराएर त्यो मुटुको पालमा चाहिँ त्यस्तो किसिमको भल्भ हुन्छ, अम्ब्रेला डिभाइस भन्ने होइन, त्यस्तो डिभाइसहरू त्यो पालमा सट्ट राख्यो, दुईतिरै छाता ठ्याक्क खुल्छ अनि त्यो पाल ठ्याक्कै बन्द हुन्छ। अब त्यो चाहिँ सबै पालमा बन्द गर्न सकिन्न। यदि पाल चाहिँ यो बिचमा छ भने मात्रै सकिन्छ। यो पाल छेउमा छ भने त्यो डिभाइस त्यहाँ अड्ने ठाउँ छैन भने चाहिँ मुटु खोलेरै गर्नुपर्छ। त्यो नेपालको हकमा चाहिँ अब ओपन हार्ट सर्जन पनि यहाँ हुनुहुन्छ होइन। अब कतिको सहुलियत छ नेपालकै सन्दर्भमा, र अर्को के छ भनेदेखि मुटुको शल्यक्रिया गर्ने भन्ने साथै त सर्वसाधारणमा यही भनेर एउटा त्रास पनि छ। नेपालको हकमा चाहिँ कतिको यो सुरक्षित छ?
पहिला चाहिँ अब मुटु खोलेरै हामीले मुटुको पाल टाल्नुपर्ने बेलामा चाहिँ खर्चको हिसाबले पनि कम्तीमा लाख रुपियाँ नभइकन मुटु खोल्न सम्भव हुँदैन। मुटुलाई रोक्ने सामानहरू मात्रै कम्तीमा 40-50 हजारको सामान एकपल्ट प्रयोग गरेर फाल्नुपर्छ मुटु रोक्नलाई चाहिने सामान। तर अब त्यो मुटुको पाल टाल्नलाई अहिले जुन तार पठाएर मुटु छाती नखोलिकन नै पनि गर्न सक्ने त्यो चाहिँ अलि महँगो विधि छ हैन। तर अहिले नेपाल सरकारले 15 वर्षभन्दा मुनिको बच्चाहरूको मुटुको पाल टाल्नु पर्यो भन्ने निशुल्क गरेको छ। त्यो निशुल्क सुविधा चाहिँ शहीद गङ्गालालमा, शहीद धर्मभक्त भक्तपुरमा र मनमोहन यो टिचिङ हस्पिटलमा 3वटा अस्पतालमा मात्रै छ। त्यो बाहेक अरू अस्पतालमा गर्नु पर्यो भने मुटु खोलेर गर्नु पर्यो भने चाहिँ त्यही लाख रुपियाँ भन्दा बढी नै लाग्छ खर्च चाहिँ। भनेपछि एउटा सर्वसाधारणको लागि ठुलो खर्च भयो हैन। हजुर, अब जस्तो मुटु सम्बन्धी नै अर्का रोगहरू जस्तो उच्च रक्तचाप पनि रह्यो हैन, अनि त्यस पछाडि हार्ट अट्याक पनि भनिन्छ। अब यो उच्च रक्तचाप भन्नाले चाहिँ के बुझ्ने, कतिसम्म भयो भने उच्च हुन्छ र औषधि कतिको सेवन गर्नुपर्छ अथवा एकचोटि सेवन गरिसकेपछि पुरा निको नै हुन्छ, के छ यसको चाहिँ? अब पहिला रक्तचाप बुझ्नु पर्यो कति हुनु पर्यो हैन। रक्तचाप चाहिँ मिनिमम रक्तचाप हामी 90 को मुनि 60 भन्छौँ। सिस्टोलिक भनेर भन्ने र डायस्टोलिक भन्ने दुई किसिमको रक्तचाप हुन्छ। यो चाहिँ सिस्टोलिक रक्तचाप भनेको मुटुले पम्प गर्दाखेरि रगत एकदम फोर्सले जाने, त्यो चाहिँ सिस्टोलिक भन्छौँ। जुन चाहिँ मुटु यहाँ हुन्छ, मुटुले पम्प गर्दा ब्रेनसम्म पुग्नुलाई कति मिनिमम पम्प गर्नु पर्यो हैन। त्यसकारण कमसेकम 90 मिलिमिटर मर्करी हैन को प्रेसरले पम्प गर्यो भने मात्रै ब्रेनसम्म पुग्छ। 90 भन्दा कम भएको मान्छेहरू चाहिँ जुरुको उठ्दा चक्कर लाग्ने, एकछिन बसिहाल्नु पर्ने, कति मान्छे त जुरुको उठ्दा बेहोसै हुने, त्यो चाहिँ रक्तचाप कम भएर। यदि रक्तचाप कम भएर कुनै लक्षण छैन भने त्यसलाई केही पनि गर्नु पर्दैन। यदि कम रक्तचाप भएकोलाई बढाउनको लागि सबैभन्दा मुख्य चाहिँ पानी अथवा कफी खाने बित्तिकै त्यो रगतको नलीहरू खुम्चिने बित्तिकै पानीको भोल्युम बढ्ने बित्तिकै रक्तचाप बढ्छ। अब रक्तचाप भनेको म त साधारण सबैलाई उदाहरण दिन्छु कि एउटा पानी ट्याङ्कीमा पानी आउँछ नि, पानी त्यहाँ लेभल जति बढी छ तल फोर्स त्यति नै बढी हुन्छ, तलको पाइपको पाल जति मसिनो छ त्यति नै प्रेसर आउँछ। हाम्रो शरीरमा त्यही हो सिस्टम। त्यसकारण त्यो चाहिँ थुप्रै चिजले कन्ट्रोल गरिरहेको हुन्छ। हामीलाई रिस उठ्यो भने प्रेसर बढ्छ भन्छौँ नि, हो, किनभने रगतको नलीहरू खुम्चिन्छ, प्रेसर बढ्छ। त्यो चाहिँ क्षणिक मात्रै हो। क्षणिक प्रेसर बढ्यो भन्दैमा औषधि चाहिँ सेवन गर्नु पर्दैन। त्यसकारण मानिसहरूले 120/80 भनेर जुन भन्छौँ त्यो चाहिँ 120/80 भयो भने सबैभन्दा राम्रो त्यो प्रेसर। र म्याक्सिमम चाहिँ नर्मलमा हामी पहिला 140 को मुनि 90 सम्म चाहिँ नर्मल भन्थ्यौँ भने पोहोर सालबाट यो संसारभरि नै यो डाटा कलेक्सन गरेर कति प्रेसर चाहिँ सबभन्दा राम्रो त भन्दा अब चाहिँ 135 को मुनि 85 भयो भने सबभन्दा बेस्ट। त्योभन्दा माथि गयो भने मुटु चाहिँ थाक्दो रहेछ भने 140-90 सम्म औषधि चाहिँ खानु पर्दैन। तर त्यो चाहिँ अब तिम्रो ब्लड प्रेसर बढ्न थाल्यो है भन्ने सिग्नल हो। अब ब्लड प्रेसर बढ्नु लाई चाहिँ हामीले त्यही बेलादेखि के चिज कन्ट्रोल गर्नुपर्छ भन्दा एउटा पानीको भोल्युम। एकैचोटि 1 लिटर पानी खानुस् त आधी घन्टापछि नाप्नुस् 100% प्रेसर हाई हुन्छ। किनभने एकदम डेफिसिट भए बेलामा तपाईँलाई एकदम पखाला लागेको छ, एकदम ज्वरो आएछ, दिनभरि पानी पिएको छैन, एकदम खेतमा काम गर्नु भएको छ भने त्यो बेलामा 1 लिटर पानी पिउन सकिन्छ, प्रेसर बढ्दैन। तर जुन बेलामा नर्मल कोठामा बसेर काम गरिरहेका मान्छेहरू आजकल चाहिँ बिहान उठ्ने बित्तिकै 1 लिटर 2 लिटर पानी खाने मानिसहरू, उहाँहरूले चाहिँ मेरो विचारले चाहिँ ठिक गर्नु भएको छैन। पानी एकैचोटि नर्मल मान्छेले 1 लिटर 2 लिटर खानु हुँदैन। त्यसकारण संसारभरि नै त्यो कोक पेप्सीको बोतल त्यत्रै, गिलासको बोतलको साइज त्यत्रै, किन संसारमा ग्लास त्यत्रै बनाएको, त्योभन्दा ठुलो पनि बनाउन सकिन्थ्यो नि, हो। यो चाहिँ सबैले बुझ्नुपर्ने, एकपल्टमा त्यति मात्रै खानुपर्छ, 200 देखि 300 ml है। यदि अर्कोपल्ट खानु पर्यो भने आधी घन्टापछि, त्यति आधी घन्टाभित्र त्यो हाम्रो एब्जर्ब भएर किडनीले फिल्टर गर्न भ्याउँछ। त्यसकारण पानी खाएपछि मान्छेलाई आधी घन्टापछि पिसाब लाग्न सक्छ हैन।
भनेको जसको प्रेसर लो छ उहाँहरूले पनि प्रेसर लो भएको फिल भयो भनेदेखि चाहिँ पानी खाँदा राम्रो भयो त्यसो भयो हैन? लो भएको बेलामा चाहिँ 1 लिटर पानी पिउनुस्, प्रेसर 100% हाई भइहाल्छ। हजुर, अब यो जनमानसमा हामी आफै पनि हाम्रो सर्वसाधारणमा के छ भने हामी आफै पनि डाक्टर बन्न खोज्छौँ कि अलिकति हामीलाई थकान महसुस भयो अनि त्यस पछाडि अनि फेरि निन्द्रा लागिराख्यो भने हामीलाई चाहिँ प्रेसर लो भयो है भनेर हामी चाहिँ अथवा नुन धेरै भएको चिजहरू खाने हैन यस्तो गर्न थाल्छौँ। र अर्को धेरै प्रेसर भयो, उच्च रक्तचाप भनौँ हैन, यस्तो बेलामा अब मलाई धेरै जुन उच्च रक्तचाप भएको छ अब यस्तो बेलामा चाहिँ म नुन खाँदिनँ भनेर आफै नुन पनि छोडिदिनुहुन्छ कि यो यस्तो यो कारणले गर्दा अर्को समस्या निम्तिन सक्छ अथवा गर्नुपर्ने यो हो के हो डाक्टर साहब? एकदम सही प्रश्न यो चाहिँ हैन, किनभने अहिले हालसालै मात्रै पनि एकजना डाक्टरको बुवा पनि उहाँ रक्तचाप बढी भएर मका दबाई गरिराख्नु भएको 10 वर्षभन्दा पनि नागिसक्यो र अहिले हालसालै उहाँको बुवाको श्राद्धमा नुन खानु भएन रे। अब ब्लड प्रेसर हाई भएको मान्छे अब नुन आजदेखि खाँदिनँ भनेर उहाँले खान छोड्नुभयो। 7 दिन नखाँदाखेरि आइसियु पुग्नुभयो र आइसियुमा अब डेथै भयो हैन। उहाँको छोरी पनि डाक्टरै छ फेरि हैन। त्यस कारण चाहिँ एकदम राम्रो प्रश्न। नुन नखाइकन मान्छे बाँच्न सक्दैन। नुन चाहिँ हाम्रो शरीरको मुटु चल्नको लागि सोडियम र पोटासियम भन्ने इलेक्ट्रोलाइट एकदम जरुरी छ। त्यसकारण नुन एकदम थपेर धेरै खाने मान्छेको नुनको कारणले पनि प्रेसर बढ्छ। मैले अघि भने पानीको भोल्युम जति बढ्छ प्रेसर बढ्छ भने चाहिँ नुनले चाहिँ पानीलाई सोसेर राख्छ। त्यही कारणले नुन धेरै खायो भने सुन्निने मान्छेले नुन कम खानुपर्छ। त्यही कारणले नुनको मात्रा अलिकति कम चाहिँ गर्नुपर्छ, पुरै बन्द गर्न चाहिँ हुँदैन। र फेरि एउटा एज बढ्दै जाँदाखेरि नुनको मात्रा पनि कम गर्नुपर्छ भन्ने भनाइ पनि छ कि यो यसमा कतिको सत्यता छ त्यसो भए? त्यो चाहिँ होइन। नुनको मात्रा ब्लड प्रेसर बढी भयो भने ब्लड प्रेसरको औषधिहरू जसले चाहिँ पिसाब ज्यादा लाग्ने औषधिहरू खाएको खण्डमा त नुन कदापि कम गर्न हुँदैन, किनभने त्यो औषधिले नै शरीरमा भएको नुन बाहिर फाल्छ। त्यसमाथि हामीले नुन कम खायो भने त नुन पुग्दैन। त्यसकारण सोडियम लो भयो भनेर मान्छे चाहिँ हरेक अस्पतालमा हरेक दिन जस्तो एकजना बिरामी आइसियुमा सोडियम लो भएर भर्ना हुन्छ। त्यसकारण नुन भनेको चिज एकदम महत्त्वपूर्ण चिज हो। अब नुन भनेर नुन डाइरेक्टै खानुपर्छ भन्ने छैन, तर सोडियम लो भएको बेलामा चाहिँ हामी क्याप्सुलमा नुन भरेर पुरै एक क्याप्सुल नुन पनि खान दिनुपर्ने अवस्था आउँछ। भनेको त्यो स्थिति पनि हुन्छ हैन। त्यसकारण नुन भनेको एकदम सानो चिज हो। नुन हामीलाई दैनिक जीवनमा चाहिन्छ। बढी भएको नुन सबै पिसाबमा बाहिर जान्छ र नुन चाहिँ एकदम धेरै पनि खान हुँदैन, एकदम कम पनि खान हुँदैन। अहिले विश्व स्वास्थ्य सङ्घले 24 घण्टामा एकजना व्यक्तिले 5 ग्रामदेखि 6 ग्राम भनेको हाम्रो चिया चम्चाको 1/4 चम्चा जति मात्रै 24 घण्टामा त्यति मात्रै नुन खानुपर्छ भनेको। नर्मल्ली दाल भात तरकारीमा हामी जति नुन नर्मल खान्छौँ त्यति मात्रै हो। यो अब यसको उपचार चाहिँ के हो खास? उच्च रक्तचाप हुनेको लागि के हुन्छ? पहिलो चिज चाहिँ अब उच्च रक्तचाप भएको मान्छेले औषधि खाइराख्नु भएको छ भने सबभन्दा पहिलो चिज चाहिँ म भन्छु अहिले इलेक्ट्रोनिक ब्लड प्रेसर मेसिन सबै बजारमा छ। सबैको घर घरमा हुनुपर्ने चिज हो त्यो, ताकि आफैले ब्लड प्रेसर नाप्न सक्नु पर्यो है। र आफैले ब्लड प्रेसर नापेर कुनै दिन अब व्रत बस्नु भएको छ, कुनै दिन अब एकदम पखाला लाग्यो हैन, कुनै दिन एकदम ज्वरो आयो, पसिना एकदम गयो, पानी एकदम कम भइरहेछ, त्यो दिन ब्लड प्रेसर लो भइरहेछ भने त्यस्तो दिनमा ब्लड प्रेसरको औषधि खानु पर्दैन। त्यसकारण ब्लड प्रेसर नाप्ने 90/60 छ भने त्यो दिन ब्लड प्रेसर औषधि एक दिन नखानुस्, खानु पर्दैन। तर अब कुनै दिन खाँदा खाँदै पनि ब्लड प्रेसर बढे जस्तो भयो, अब 140 भन्दा बढी छ, 90 भन्दा पनि बढी छ भने तुरन्त डाक्टरको सल्लाह लिएर औषधि बढाउनु पर्ने अथवा औषधि चेन्ज गर्नुपर्ने पनि हुनसक्छ। हजुर, अब कुनै व्यक्तिलाई चाहिँ उसलाई प्रेसर हाई हुने समस्या अनि कुनै व्यक्तिलाई चाहिँ लो हुने समस्या हुन्छ र कुनै व्यक्तिहरूलाई चाहिँ कुनै बेला लो भइसकेको अनि फेरि पछि एक्कासी हाई हुने समस्या पनि आम जनमानसमा छ। यो चाहिँ के कारणले गर्दा हुन्छ? यो चाहिँ अब मुख्य यो ब्लड प्रेसर भनेको चाहिँ 2 थरी हुन्छ। एउटा चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने चिजहरू हुन्छ जसलाई चाहिँ जीवनशैली हैन, हामीले
नुन धेरै खान्छौँ भने ब्लड प्रेसर हाई हुनसक्छ, नुन अलिक कम गऱ्यो भने ब्लड प्रेसर कम हुनसक्छ होइन। अब खानेकुरामा चिल्लो चिजहरू कम गऱ्यौँ भने पनि कोलेस्ट्रोल कम भयो भने कम हुनसक्छ। त्यस कारण यो चाहिँ मुख्य दुई थरी भनेको एउटा चाहिँ हामीले कन्ट्रोलै गर्न नसक्ने चिज, जस्तो लोग्ने मान्छेहरूलाई ब्लड प्रेसरको रोगमा अझ मुटुको रोगहरू बढी हुन्छ स्वास्नी मान्छेको दाँजोमा। स्वास्नी मान्छेको चाहिँ महिनावारी बन्द भएपछि चाहिँ लोग्ने मान्छेलाई जति नै रोग लाग्छ भने अर्को छोरा मान्छेलाई चाहिँ बढी हुने कारण चाहिँ मानसिक तनाव छोरा मान्छेको बढी हुन्छ। पहिला पहिला छोरी मान्छेहरू गृहस्थी गर्ने भएकोले मानसिक तनाव अलिक कम हुन्छ भनिन्थ्यो। भन्ने अर्को चाहिँ एउटा यो वंशानुगत बाउबाजेको मुटुको रोग ब्लड प्रेसरको रोग छ भने छोरा नातिलाई केही नगरे पनि ब्लड प्रेसर बढ्न सक्छ होइन। त्यस कारण चाहिँ ब्लड प्रेसर रोग केही पनि नगरिकन नि बढ्न सक्छ। अब अर्को उमेर बढ्दै गएपछि नसाको रोग, नसा चाहिँ आथेरोस्क्लेरोसिस भन्छौँ हामी मेडिकल टर्ममा। बोसो चिल्लो चिज चाहिँ जम्दै गएर नसाको पालहरू साँगुरो हुँदै जान्छ, यो नसाको इलास्टिसिटी खतम हुँदै जान्छ। हाम्रो रिल्याक्स एकदम ध्यान गरेको बेलामा यो नसा चाहिँ एकदम फुलेर आउँछ, ब्लड प्रेसर आफै लो हुन्छ। एकदम रिस उठ्यो दौड्यो भने यो नसाहरू खुम्चिँदै जान्छ, प्रेसर बढ्छ। तर उमेर ज्यादा गएपछि यो चाहिँ एकदम रिजिड भनेको साह्रो कडा हुन्छ। हामीले नसा रगतको नसा यहाँ नाडी हामीले छाम्दाखेरि यहाँ छाम्यो भने डोरी जस्तो हुन्छ नि, उनीहरूको चाहिँ प्रेसर एकदम बढ्दाखेरि त्यो फुल्न सक्दैन। त्यस कारण त्यो उमेर बढ्दै गएपछि ब्लड प्रेसर 99% बढ्छ। भनेपछि उमेर बढ्नु हामीले रोक्न सक्दैनौँ होइन। त्यस कारण जन्मजात यो पुर्खौली आउने पनि हामीले रोक्न सक्दैनौँ। हामीले रोक्न सक्ने चिज भनेको धुम्रपान होइन, यो चिल्लो चिज एकदम मासु जन्य दिनौँ नखाने होइन, यो अनि पानीको सेवन एकैचोटि 1 लिटर नपिउने र एकदम कम पनि नपिउने। दिनभरिमा 10 गिलास 8 गिलासदेखि 10 गिलास हरेक 1-1 घन्टा फरकमा खानुभयो भने सबभन्दा बेस्ट। अब कुनै दिन 1 घन्टामा खान सकिएन भने 2 घन्टामा खानुभयो पनि हुन्छ होइन। र अर्को एउटा व्यायाम, हरेक दिन चाहिँ कम्तीमा आधी घन्टा 5000 पाइलादेखि 10,000 पाइला चाहिँ हिँड्नै पर्यो भने एकदम मुटुको लागि चाहिँ स्वस्थ मुटु चाहिँ त्यसपछि। अब उच्च रक्तचापको कारणले गर्दाखेरि देखिने अन्य अन्य अङ्गमा चाहिँ कस्तो असर पार्छ डाक्टर साहबले? अघि भनिहाल्नुभयो हार्ट एट्याक एउटा उच्च रक्तचापले हुने हृदयघात भने जस्तै सबभन्दा धेरै उच्च रक्तचापले हुने चाहिँ मस्तिष्कघात, ब्रेनमा स्ट्रोक होइन। स्ट्रोक पनि 2 किसिमले हुन्छ। एउटा चाहिँ रगतको नली बन्द भएर हुन्छ भने उच्च रक्तचापले हुने स्ट्रोक चाहिँ रगतको नली फुटेर चाहिँ मस्तिष्कघात भएर प्यारालाइसिसहरू हुनसक्छ। र उच्च रक्तचापले अर्को बिगार्ने चाहिँ आँखाको नसाहरू फुट्न सक्छ। त्यस कारण टाइममा प्रेसर बढ्यो भने आँखा रातो हुन्छ, नाथ्री फुट्छ, नाकबाट ब्लिडिङ हुन्छ। त्यसपछि मृगौलालाई बिगारेर मृगौला पुरै फेलियर हुनसक्छ होइन। उच्च रक्तचापले हुने चाहिँ सबभन्दा ब्लिडिङ, नसाहरू फुटेर बिगार्न सक्छ। भनेको हार्ट एट्याक पनि यसैको कारणले गर्दा हुने भयो होइन। उच्च रक्तचापले चाहिँ मुटुको धमनीमा पनि प्रेसर बढेर मुटु यो नसाको भित्री भागलाई बिगारिदिन्छ। हाम्रो शरीरमा चाहिँ रगतमा चाहिँ यस्तो तत्त्वहरू छ कि जब बिग्रिएपछि त्यसलाई मर्मत गर्न तुरुन्तै त्यहाँ पठाइहाल्छ होइन। र त्यो पठाएपछि मर्मत गर्न जाँदा त्यो चाहिँ एकैचोटि जमेर यो नसा पुरै ब्लक हुनसक्छ। उच्च रक्तचापले हुने हृदयघात चाहिँ त्यसरी हुन्छ। हजुर, अब जस्तो उच्च रक्तचाप हुनेलाई सुगर हुने अनि सुगर हुनेलाई उच्च रक्तचाप हुने, खास यो के हो? यो सुगर र रक्तचापमा चाहिँ के छ? यो दुईटाको सम्बन्ध चाहिँ छैन। तर सुगर देखिनेलाई प्रायलाई उच्च रक्तचाप देखिन्छ, के छ यसमा? छैन, यो दुईटाको सम्बन्ध पटक्कै छैन। एउटै कारण चाहिँ हुन सक्ने के छ, यो सुगरको मधुमेहको रोग चाहिँ खास हुने कारण चाहिँ हाम्रो यो प्याङ्क्रियाज भन्छौँ हामी है। यो आमाशय पेटको तलपट्टि हुन्छ एउटा ग्रन्थि, त्यसको पुच्छरले इन्सुलिन भन्ने तत्त्व बनाउँछ। त्यो बनाउन कम हुँदै गएपछि मात्रै यो सुगर बढ्दै जान्छ। भनेको इन्सुलिनको कमीले गर्दाखेरि सुगर रोग देखिने भयो हैन। त्यसकारण त्यो डायबिटिज पनि 2 किसिमको हुन्छ। एउटा जन्मजात जसको इन्सुलिन बनाउने ठाउँ नै छैन भने जन्मजातै जन्मेदेखि नै इन्सुलिन लाउनु पर्यो।
अरू चाहिँ पछि हुँदै गएपछि एउटा उच्च रक्तचापले हुनसक्ने चाहिँ एउटै सम्भावना चाहिँ प्रेसर एकदम बढेर त्यो प्याङ्क्रियाजको बिटा सेल्स भन्नेले बनाउँछ। त्यो बिटा सेल्स चाहिँ एकदम प्रेसरले गरेर यदि त्यहाँ भत्काएर बिगारेर चाहिँ त्यसले बनाउन सकेन भने मात्रै बढ्न सक्छ, नत्र दुईटाको सम्बन्ध चाहिँ छैन। प्रेसरको जस्तो औषधि नै हामीले दीर्घकालीन रूपमा खाइरहनुपर्छ कि केही समयसम्म खाँदाखेरि निको हुन्छ, के छ यसमा चाहिँ? अब प्रेसर चाहिँ एक थरी कारणले पनि प्रेसर बढ्छ भने एउटा चाहिँ बिना कारणले बढ्छ। यदि बिना कारणले हामीले कारण पत्तै लगाउन सकेनौँ भने जिन्दगीभरि नै औषधि खानुपर्छ। त्यसकारण कारण पत्ता लाग्यो भने चाहिँ केही समय खाएर निको हुँदो रहेछ हैन? एकदम हुन्छ। त्यसकारण सबभन्दा धेरै चाहिँ मृगौलामा पत्थर भयो भने नि प्रेसर बढ्छ, मृगौलाको नसाहरू कहीँ खुम्चेको छ भने नि प्रेसर बढ्छ। त्यसलाई उपचार गर्यो भने प्रेसर आफै ठाउँमा आउँछ हैन? अब कुनै आज जाँच छ भने जाँचको दिनमा पनि मान्छेहरूको प्रेसर बढ्छ, जाँच सक्यो भने प्रेसर आफै ठिक हुन्छ हैन? त्यसकारण यो धेरै कारणहरू चाहिँ हामीले पत्ता लगाउन चाहिँ यो उमेरको मान्छेको प्रेसर छ भने पत्ता लगाउन सक्छौँ। उमेर धेरै गएपछि थुप्रै कारण हुन्छ, हामीले पत्ता लगाउन सक्दैनौँ। त्यो बेलामा चाहिँ औषध छोड्न मिल्दैन। हजुर डाक्टर साहब, हामी कुराकानीको लगभग अन्तिमतिर आइसकेका छौँ होइन? अब मुटु रोगबाट बच्नको लागि हामीले कस्तो जीवनशैली अपनाउने, के गर्ने त? सबभन्दा चाहिँ मुख्य मुटु रोगबाट बच्नको लागि चाहिँ जीवनशैली नै सबैभन्दा ठुलो कुरा हो होइन? जीवनशैलीमा चाहिँ मैले अघि पनि भने सबभन्दा ठुलो चिज हामीले व्यायाम चाहिँ हामीले गर्नै पर्छ। र यो पहिला चाहिँ अब यो साधनहरू धेरै कम हुँदाखेरि मुटु रोग एकदम कम थियो। अब अहिले घरबाट निस्किने बित्तिकै मोटरसाइकल, जहाँसम्म पुग्नु पऱ्यो ढोकाइसम्म मोटरसाइकल, हिँड्ने त मान्छेहरूले एकदम बिर्सिसक्यो। त्यस कारण यदि हामीले व्यायाम एकदम बढायौँ र ध्यान गर्नु पर्यो। मैले अघि नै भने ध्यान गर्नासाथ मुटुको यो रक्तनलीहरू चाहिँ एकदम रिल्याक्स भएर चाहिँ ब्लड प्रेसर कम हुन्छ। आफै आदि प्रेसर त यो ध्यानबाटै कम हुन्छ, योगाबाट कम हुन्छ भने। र खानपिनमा चाहिँ चिल्लो र नुन अलिकति कम, नुन ज्यादा नखाने, अलिकति कम, बन्द पनि नगर्ने र हरेक दिन चाहिँ हरियो सागपात खानु एकदमै जरुरी छ। यो जीवनशैली चाहिँ हामीले नियमित रूपमा गर्यो भने आधा मुटु रोग चाहिँ आफै कम हुन्छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क
जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटफुट्ट आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। अब एकैछिन कुरा गरौँ जीवनशैलीको। हामी शारीरिक अभ्यासहरू पछिल्लो समयमा कम गर्न थालेका छौँ। हाम्रो जीवन अत्यन्तै शौखिन हुन थालेको छ। हामी खानेकुराहरू पनि स्वास्थ्यको लागि भन्दा जिब्रोको लागि खान थालेका छौँ, अर्थात् स्वाद के को मिठो हुन्छ त्यो खोज्न थालेका छौँ। हामी अत्यन्तै तनावपूर्ण जिन्दगी बिताउन थालेका छौँ। हामी कम सुत्न थालेका छौँ, आराम कम गर्न थालेका छौँ। यसले गर्दा हाम्रो स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ भन्छन् विज्ञहरू। त्यसैले पनि युवा अवस्थामै विभिन्न खालका रोगहरू हामीले निम्ताइरहेका छौँ। रोग लागिसकेपछि ध्यान नदिनाले हामीले अझै खतरा निम्ताइरहेका छौँ पनि भन्ने गर्छन्। त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, त्यस्ता कुराहरूमा हामीले कसरी ध्यान दिनुपर्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, यो विषयमा विभिन्न सामग्री प्रस्तुत गर्न हामीले एउटा सेगमेन्ट नै तयार पारेर प्रस्तुत गर्ने गरेका छौँ। त्यसको नाम हो मेरो जीवनशैली। आउनुहोस् एकैछिन यो सेगमेन्टमा एकजना विज्ञले भन्नुभएको कुरा एकैछिन हेरौँ।
नमस्कार, म डाक्टर सुनिता मलिकको अमात्य, अटिजम केयर नेपाल सोसाइटीको अध्यक्ष पनि हुँ र यस सेगमेन्टमा हामी कसरी चाहिँ स्वस्थ रहने भन्ने विषयमा मलाई लाग्छ हाम्रो फिजिकल हेल्थको साथसाथै मेन्टल हेल्थको पनि एकदमै ठुलो आवश्यकता पर्दछ स्वस्थ रहनको लागि। र फिजिकल हेल्थको लागि डेफिनेटली मैले पर्सनली बिहान उठेपछि जुन आफ्नो दैनिक क्रियाकलापहरूमा चाहिँ अब थोरै भए पनि व्यायाम गर्ने र आफ्नो घरको कामकाजहरू गर्ने र बच्चाहरूको लागि पनि केही कुराहरू तयार गरिसकेपछि आफ्नो कामकाजमा लाग्नुको साथसाथै मुख्य भनेको डायट। मैले सबैभन्दा बढी ध्यान दिने गरेको चाहिँ डायट नै हो। जङ्क फुडहरू अभोइड गर्ने इत्यादि कुराहरू त भयो, तर रेसा बढी भएको खानाहरू खाने, भेजिटेबलहरू बढी खाने, फलफुलहरू खाने र पानी प्रशस्त पिउने, जसले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै एक्टिभ राख्दछ। र खाना पनि एकैचोटि एकदमै धेरै नखाने, 4 घन्टादेखि 5 घन्टाको ब्रेकमा चाहिँ केही न केही कुराहरू सेवन गर्ने र एकदमै महत्त्वपूर्ण कुरा साँझमा धेरै ढिलो खाना नखाने। बेलुकीको डिनर चाहिँ सकभर चाहिँ 7 देखि 8 बजे भित्रमा खाइसकेर 2-3 घन्टा केही आफ्नो घरायसी कामकाजहरू गरिकन केही योगहरू गरेर सुत्न सक्यौँ भने पनि हामी चाहिँ एकदमै हेल्दी रहन सक्छौँ। र फिजिकल हेल्थ मात्रै होइन, मेन्टल हेल्थको लागि चाहिँ मलाई लागेको पर्सनली चाहिँ एकदमै महत्त्वपूर्ण भनेको चाहिँ हामी दिनभरि आफ्नो काममा व्यस्त हुन्छौँ, एकदमै धेरै मानसिक तनावहरू छ, घरको काम, बाहिरको काम, अफिसको काम, र यसको लागि चाहिँ आफ्नो लागि केही न केही समय चाहिँ आफ्नो लागि आफूले छुट्याएर केही समय भयो भने पनि मी टाइम चाहिँ छुट्याउनु पर्दो रहेछ दिनमा। र दिनभरिमा चाहिँ आफूले कमसेकम एउटा कुरा सम्झौँ जसले गर्दाखेरि चाहिँ आफूलाई मनमा त्यसले गर्दाखेरि चाहिँ खुसी ल्याउँछ, र त्यो कुराहरूलाई सम्झने पनि के एउटा समय निकाल्नुभयो र त्यसले गर्दा आफूलाई मनमा खुसी ल्याउँछ भने त्यसले पनि मानसिक स्वास्थ्यको लागि चाहिँ एकदमै सहयोग पुर्छ। र म भन्छु कि स्वस्थ रहनको लागि शारीरिक मात्र होइन, मानसिक रूपमा पनि स्वस्थ रहन जरुरी छ, जसको लागि आफ्नो लागि समय निकालौँ, आफूलाई माया गरौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्कार, म डाक्टर प्रदीप गिमाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख विषयले बोल्दैछु कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल होइन, बस स्ट्यान्ड लगायतका ठाउँहरू चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा एनएचआरसीको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भने त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27 point समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन।
मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ अवस्थामा जाँदाखेरि चाहिँ त्यो ग्याप राखिएको छ होइन। तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बसेर निम्त्याएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन उनले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो। हरेक व्यक्तिको दायित्व र सेनिटाइजेसनमा चाहिँ हामी चाहिँ सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने अर्कोलाई पनि कोरोना लागिसकेको छ मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ एज अ डाक्टरको नाताले एज अ रिसर्चरको नाताले रिसर्चबाट पनि देखिएको छ होइन। तपाईँको चाहिँ तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ त्यही लिन जान लागि। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्छ? सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनुहोला, ती हाम्रा मार्गदर्शक हुन्। अर्को कुरा, स्वास्थ्य सम्बन्धी यहाँहरूको पनि कुनै समस्या छ, जिज्ञासा छ, प्रश्न छ भने पनि पठाउनुहोला। हामी तिनलाई सम्बोधन गर्न विभिन्न व्यक्तिहरूसँग विज्ञहरूसँग यहाँ कुराकानी गर्नेछौँ अनि जानकारीहरू पनि प्रस्तुत गर्नेछौँ। त्यसका लागि यहाँले टेलिफोन गर्दा पनि हुन्छ, त्यसका लागि भाइबर गर्दा पनि हुन्छ, SMS गर्दा पनि हुन्छ, इमेल गर्दा पनि हुन्छ। हामीले सम्पूर्ण जानकारी नम्बरहरू स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा, एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट यो कार्यक्रम यहाँले जुन हेरिरहनु भएको छ त्यो बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्स छ, त्यो एप्समा पनि हेर्न सक्नुहुन्छ अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ नेपाल टेलिभिजनको। फेसबुक पेजमा त हामी प्रत्यक्ष नै अर्थात् लाइभ नै यो कार्यक्रम प्रस्तुत गर्छौँ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको फेसबुक पेजमा यो कार्यक्रम लाइभ प्रस्तुत हुने गर्छ। एनटिभी प्लसमा पनि त्यही समयमा पुनः प्रसारण पनि हुने गर्छ। त छुट्टिन्छौँ आजलाई। शरीरका कुनै पनि अङ्गलाई कमजोर नसम्झौँ, तिनको महत्त्वलाई कम आकलन नगरौँ ताकि ठुलो रोग भविष्यमा निम्तिन सकोस्। अहिलेदेखि नै अर्थात् सुरुदेखि नै संवेदनशील भयो भने हामीले धेरै रोगहरूलाई परास्त गर्न सक्छौँ। रोग निम्त्याउने या निको पार्ने त्यो हाम्रै हातमा छ, हाम्रो जीवनशैलीमा निर्भर गर्छ। कोरोना भाइरसको विरुद्धमा भ्याक्सिन आइसकेको छ, तर पनि हामीले ढुक्क भइसक्ने अवस्था भइसकेको छैन। त्यसैले गर्दा अझै पनि बच्ने प्रयास गरौँ, सावधानीका उपायहरू अपनाउँ, हामी हार्दिक आग्रह गर्छौँ। आजलाई छुट्टिन्छौँ, भोलि आजकै समयमा भेटौँला।
हस्त नमस्ते।